2023 तपाईँहरूले मेरो टेरिस गार्डनमा फेरि अझै माइग्री ल्याएर तपाईँहरूसँग आएको छ। आशा छ मन पराइदिनुहुन्छ होला। अहिले चाहिँ मेरो यो पिङ्क क्विनका चाहिँ एकदम राम्रो हेर्नु, कस्तो कलर पनि कस्तो ब्राइट, कति राम्रो फुलेछ। यसरी रेड जुरेनियम, रेड अन्त पिङ्क जुरेनियम, यो व्हाइट यिनीहरूलाई चाहिँ मैले पानी परेर पानी नहालेको त अलि नभेटे चाहिँ सुकेछ सबै यो बेसनपट्टि चाहिँ। यसरी तलको जस्तै सुकिरहेको छ। मेरीगोल्ड त खै फुलै फुल्दैन, कटिङ चाहिँ राम्रो फुल्छ, यो मदर प्लान्ट चाहिँ फ्लावरै हुँदैन। मैले सबै यसको प्रुनिङ गरिदिएँ अनि नयाँ ग्रोथ हुँदैछ, यो त राम्रो फुल्दैछ। यसको पनि मैले सुकेको पातहरू निकालिदिएँ, राम्रो भएर छ, मल हाल्नु पर्छ यिनीहरू। यो इम्पेसन यिनीहरूमा पानी कम भएछ, यसरी पानी हाल्नु पर्नेछ। तल चाहिँ रेड इम्पेसन, पर्पल विङ्का, वाइट विङ्का, माथि चाहिँ के राम्रो फुल्यो भने इम्पेसन अनि प्रुनिङ गर्नु बेला हुन्छ। यो वाइट, अरेन्ज, यस्तो अब यताको उयो चाहिँ एकेमिनिस चाहिँ फुल्न सुरु गरेछ। माथि आइबी छ, वाइट विङ्का, यो चाहिँ एकदम राम्रो भएर फुलिरहेको छ। यसरी यो सेन्सेबेरिया, यसमा चाहिँ अझै हल्का उसहरू मिल्नु पर्छ, त्यसरी त्यो मैले भेट्न लगाएको यता। यहाँ चाहिँ मैले त्यो के भन्छ मस्टर्ड केक भिजाइरहेको छु, अघि भर्खरै भिजाएको, अब 3-4 दिन रहेर अनि प्लान्टलाई दिनुपर्नेछ। पिस लिली पानीको बाछिरोबाट धुलोहरू अलिअलि देखेछ। एक त सेन्सिबेरिया भेरिगेटेड, भिडियोमा न प्लान्टको नामहरू सबै बिर्सिन्छु। अनि यो मुनसाइन, यो मुनसाइनको चाहिँ खासै ग्रोथ छैन, तर मैले कटिङ लगाएको थिएँ यसको एउटा, यो चाहिँ यस कटिङबाट चाहिँ यसको नि नर्मलै आउने चाहिँ भेरिगेटेड, अघिलाई निकालिदिनु पर्ला। अनि यतातिर मेरो प्रोपोगेसन एरियामा यहाँ चाहिँ यो सकुलेन्टहरू, यसरी यो अकबरे खुर्सानी, यो बोगनभिल्लाको कटिङ, अनि यो चाहिँ मैले बहिनी घरबाट पेन्टासको कटिङ पनि ल्याएको थियो, यो पनि सक्सेस भयो यसरी। अनि यो मोन्स्टेराको त कस्तो मजाले रुटिङ चाहिँ, अब यसलाई रिपोर्ट गर्ने बेला भयो, घाम लाग्छ त्यही भएर। अब यो चाहिँ बाहिर निकालेको चाहिँ राम्रो भयो, अरू सबैलाई बाहिर निकाल्नु पर्ला जस्तो लाग्यो अब, तर अब त अब दसैँ तिहारको लागि फेरि रोप्नुपर्ने छ, अब सायद तिनीहरूलाई निकालिदिनु पर्ला जस्तो लाग्यो। जिनिया एकदमै राम्रो ब्लुम भइरहेको छ, अनि मैले चाहिँ योहरू चाहिँ सिडको लागि राखेको छु, हेरौँ सक्सेस हुन्छ कि हुन्न नेक्स्ट इयरको लागि। अब चाहिँ पालो एकेमिनिसको, अब यिनीहरू फुल्न कोपिलाहरू हाल्न सुरु गरिसकेको छ। यो फुलेपछि त तपाईँहरूलाई थाहा छ कस्तो हुन्छ भनेर, यति राम्रो फुल्छ, यस्तो कोपिलाहरू आइसकेछ, कता कता फुले पनि सकेछ। मेरो बालसम चाहिँ यसपालि राम्रो भएन, यस्तो लेगी लेगी भयो फुलेको छ, फुल एकदम पातलो फुल्छ, पहिलाको जस्तो ह्याप्पी फ्लावरिङ गरेन। यो सनफ्लावरमा पनि कोपिला आएछ, यता हिबिस्कस, अनि ड्रागन फ्रुटमा फर्स्ट लगेर फलेको 3 चाहिँ हामीले टिपिसक्यो। अब यो सेकेन्ड लटको, अनि यहाँ चाहिँ फेरि एउटा नयाँ आएछ 4th लटको, एउटा थर्ड र फोर्थ चाहिँ एउटा आयो, रोज प्रोग्राम मिल्ला, यो चाहिँ मजाले रेस्क्यु, यो चाहिँ थर्ड लटको हो। अनि यता चाहिँ यहाँको एक महिना चाहिँ फुलेर नि किराले खाइसकेछ, अब यसको पालो दामी फुल्छ, अब खुर्सानी पनि भयो, बोगनभिल्ला हल्का फुल गऱ्यो। यसपालि चाहिँ जुलाईमा मेरो हेर्दै फ्लावरिङ गरेन, म त प्रत्येक साल गर्थ्यो। यताको पाहुना चाहिँ यस्तो छ, यता यस्तै, अनि मेरो यो व्हाइट बोगनभिल्ला चाहिँ मैले यहाँ लगाइदिएको, यस्तो मजाले झ्याङ्गियो अलि पनि। अनि यो के भन्छ, यो मेरीगोल्ड चाहिँ हेर्नु न, मदर प्लान्टमा चिनो भने कटिङ लगाएन यति राम्रोसँग चाहिँ, सबै कटिङ लगाउँदै राख्दै गरिदिनुपर्छ यहाँ तल गर्नु यस्तै। यति भन्दै म आजको मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। किप सपोर्टिङ, किप गार्डनिङ, किप वाचिङ, थ्याङ्क्स फर वाचिङ, सी यु नेक्स्ट भिडियो, बाई।